नमस्कार आदरणीय दर्शकबिन, यहाँले फ्रेममा देखिसक्नुभयो सामाजिक अभियन्ता तथा चिन्हकर्मी सबिता भट्टराई। सबिताजी, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। सबिताजी, बिना सापकोटा अझै पनि बेपत्ता भइरहेको अवस्था छ र तपाईँको पछिल्लो विश्लेषण के छ यसमा? बिना सापकोटा चाहिँ आज धेरै दिन भयो, 17-18 दिन भइसक्यो होइन, अब हराइरहे कि भनौँ न। उहाँको खोजी कार्य चाहिँ उनको बुवा लगायत मिडिया लगायत होइन प्रशासन लगायत सबैजनाले खोजी कार्य गरिरहनु भएको छ, निरन्तरता छ होइन। उहाँको भनौँ न फ्यामिलीमा एकदमै अहिले चाहिँ एकदमै दुःख परेको छ क्या, किनभने आमा घरिघरि मुर्छा पर्ने, घरि रुने, घरि हाँस्ने, किनभने एउटा जवान छोरी हराएको छ होइन। बुवाको हालत पनि त्यस्तै भएको छ, उहाँको बुवाले त एकदमै फ्रस्ट्रेट भएर चाहिँ होइन, जब प्रवेश कणेलको बुवासँग भेट्नु भयो नि त्यति बेला केसम्म भन्नुभयो भने बरु तपाईँको छोराले मेरो छोरीलाई मारेर नारायणीमै फ्यालिदिएको हो भन्नुहोस्, हामीलाई बरु चित्त बुझ्छ, हाम्रो दुःख अलिअलि कम हुँदै जान्छ। तर दिनदिनै यसरी खोजिरहन पर्दा अझ नभेट्याउँदा दिनदिनै केस जटिल बनिरहँदाखेरि भेटिन्छ कि भन्ने आशले गर्दाखेरि हामीलाई एकदमै गाह्रो भएको छ। हाम्रो फ्यामिलीमा एकदमै टर्चर भइसक्यो, बरु होइन बरु मृत नै छ भने दुःख बिस्तारै कम हुँदै जान्छ होला, तर नभेटिन्छन् भन्ने आश गरेर खोज्दा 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 काहीँ पनि नभेटाइसक्दा र अझ भनौँ मिडियाको मार्फतबाट त यहाँ त 3 करोड नेपालीले थाहा पाइसके कि बिना सापकोटा त गायब छिन्, उनी हराएकी छिन् भने सबैले थाहा छ। तर पनि होइन, अब उनी यदि काहीँ लुकेकी लुकेर बसेको थिइन् भने त होइन कसैले देखेर ए यो त बिना सापकोटा भनेर मिडियालाई खबर गरिदिन्थ्यो होला, उनको बाबालाई खबर गरिदिन्थ्यो होला होइन। त्यो केही नभएको कारणले गर्दा चाहिँ न मृत भइसकिन् कि भन्ने आश अब चाहिँ धेरै लाग्न थाल्यो क्या, त्यो चाहिँ शङ्का धेरै लाग्न थाल्यो। र उनी चाहिँ हामी चाहिँ चाहन्छौँ कि उनी सकुशल फिर्ता आउन् भन्ने चाहिँ हाम्रो चाहना हो। जस्तो बिनाको बुवा र त्यसपछि प्रवेशको बुवा भेट भएको छ नि, हजुर, त्यसमा तपाईँले हेर्नुभयो होला उहाँहरूको चाहिँ त्यो बोलाइमा तपाईँले के चाहिँ भेटाउनु भयो? हेर्नुहोस्, अब प्रवेशको बुवाको कुरा गर्ने हो भने त एकदमै रिस उठ्दो, 33 किलो सुन हो र तेरो छोरी हामीले लुकाउन भनिरहँदाखेरि होइन, यो मान्छेलाई सुनसँग दाजेका छन् क्या, तुलना गरेका क्या, सुनभन्दा मान्छे सानो हो त, उसको सुनको मूल्य भन्दा मान्छेको ज्यानको मूल्य सानो हो, 33 किलो सुन हो र तिमीहरूको छोरी लुकाउन भनेर उसको एटिट्युड पूर्ण बोली क्या। अझै एउटा घरमा बिना सापकोटाको घरमा एउटा जवान छोरी हराएको चिन्ता पीडा 17-18 दिनसम्म यसरी भौतारिरहँदाखेरि होइन, त्यहाँ कति दुःख भएको होला, कति कष्ट भएको होला, उनीहरूले अलिकति नरम स्वरले बोलेर होइन यस्तो भएको रहेछ, हामीलाई पनि दुःख लाग्यो होइन भन्ने हुन्छ नि, एउटा सहानुभूतिको शब्द प्रयोग नगरिकन 33 किलो सुन हो र तिमीहरूको छोरी लुकाउन भन्दा अलिकति लाज सरम भएन, पैसाको घमण्ड देखाएको कि के को घमण्ड देखाएको। अर्को कुरा चाहिँ होइन, प्रवेश कडेल हिरासतमा छ तर पनि बिना सापकोटाका हो भने पत्तो लगाएको छैन भने न प्रशासनले पनि पैसा खायो कि, यहाँ त जे पनि चल्छ क्या, पैसा र पावरकोहरूमा जे पनि चल्छ। अर्को कुरा चाहिँ के रहेछ भन्दा, प्रवेश र बिना सापकोटा अहिलेदेखिको रिलेसन होइन रहेछ, 7 वर्ष अगाडि पहिले नै भागिसकेका रहेछन् होइन, भागेर अनपछि भएपछि नाबालिग भनेर फिर्ता ल्याएको रहेछ र प्रवेशको बुवाले होइन बिनाको बुवासँग यो शब्द बोलेको रहेछ कि मेरो छोरा गजल हो, ट्यापे हो, तपाईँकै छोरीले सम्हाल्नुपर्छ, बिना सापकोटा र प्रवेश कडेलको बिहे हुनुपर्छ, छोरीको नि पढाइ सिद्धियोस्, मेरो छोराको नि करियर बनोस्, पढाइ सिद्धियोस् अनि दुईजनाको बिहे हुन्छ भन्ने कुराहरूले गर्दाखेरि उहाँहरू निर्धक्क भएर भनौँ न फ्यामिलीबाटै अब बिहे नै भन्ने कन्फर्म भइसक्दाखेरि प्रवेश कडेलले चाहिँ होइन अब बिना सापकोटालाई बिचमा आएर यसरी धोका दियो, अर्को केटी उसको जीवनमा आयो भनेपछि बिनालाई सही नसक्ने भएर यदि उनले केही गलत कदम उचालेकी रहेछन् या आत्महत्याको आत्महत्या गरे कि या केही अब त सत्य तथ्य आउँछ त्यो रहेछ भने पनि त्यो प्रवेश कडेल नै दोषी हो र न उसले लुकाएर राखेको छ न बन्धक बनाएर राखेको छ भन्ने उसको भनौँ न बिनाको बुवाको चाहिँ होइन तर्क छ क्या। भने पछिल्लोमा उहाँको चाहिँ फ्यामिलीले बिना जीको फ्यामिलीले चाहिँ उहाँ अब अथवा चाहिँ जिउँदो छैन अथवा चाहिँ होइन उसले चाहिँ मारेको हुनसक्छ भन्ने कुराहरू पनि आइरहेको छ। एकदमै आएको छ, किनभने 17-18 दिन भइसक्यो, यो त जोक्सको कुरा भएन। र अर्को कुरा, बिना सापकोटा भन्ने छ्यापछ्याप्ती अहिले मिडिया सामाजिक सञ्जाल सबै ठाउँमा होइन छ्यापछ्याप्ती भएको कारणले गर्दा अब भनौँ न आधी उधी मान्छेलाई थाहा छ क्या, नेपालभरिको पनि कतै गएर लुकेर बसेकी थिइन् भने कतै छिन्, अब यदि उनलाई त्यत्रो डिप्रेसन भयो त्यो कारणले गर्दा म समाजदेखि नै हराउँछु भनेर अन्त कतै बसेकी थिइन् भने पनि त्यहाँबाट फोन कल आइसक्नुपर्ने कहाँ बसेकी, त्यो त केही पनि जस्तो लाग्दैन क्या मलाई चाहिँ। मलाई चाहिँ यो केस के हो भन्दाखेरि सँगै नारायणी नदी छ, न उनले आत्महत्या पो गरिन् कि त्यो रिस त्यो आवेगमा होइन, एउटा उनले सच्चा माया गरेको व्यक्ति ऊ जोसँग उनको बिहे हुनेवाला थियो र 7 वर्ष अगाडि नै भागिसकेका थियो भनेपछि त्यति बेला
बाउ आमाले छुटार नल्याएको भए त उनीहरुको अहिले बच्चा बुच्ची भइसक्थ्यो भनेपछि उनीहरुको त्यो रिलेशन हो नि त तर यहाँ सबैभन्दा गद्दारी प्रवेश कडेल देखेर अर्को केटी पनि देख्यो त्यो केटीलाई पनि समातेको छैन भने न त्यो भव्यतव्य भइसक्यो कि के भयो त्यो थाहा छैन उनको न जीवित न मृत केही पनि फेला नपर्दा उनको परिवार एकदमै दुःखमा छ क्या अनि त्यही भएर बिना सापकोटालको बुवाले भन्नुभयो कि यदि मरेकै लासै भेट्यो भने पनि हाम्रो दुःख कम हुन्थ्यो होला तर त्यो पनि कुरा केही खुलेको छैन केही पत्ता लागेको छैन हामीलाई दिन प्रतिदिन सहन गाह्रो भइसक्यो हाम्रो एकदमै अवस्था एकदमै भनौँ न एकदमै दुःख र पीडाले गर्दा अब आमा 24 घन्टा कहिले बिहोस हुने कहिले के हुने जवान छोरी आउँछ कि भन्ने आश हुन्छ नि त सास रौन्जेल आश हुन्छ भनेपछि केही फेला नपर्दा त आउँछ नै भन्ने आश हुन्छ नि त त्यो आशले आशै आशमा चाहिँ उहाँहरूको भनौँ न कति डिप्रेसन कति तनाव भएको छ भन्ने कुरा उहाँले खुलाउनु भएको छ क्या त्यो कारणले त्यो सहन नसकेर बरु मृत नै पार्यो मारिदियो नै भनोस् बरु हामी हाम्रो दुःख कम हुन्थ्यो भनेर उहाँले त्यतिसम्म आफ्नो छोरीको बारेमा भन्नुभयो भनेपछि उहाँहरूलाई कति टेन्सन भएको रहेछ कति तनाव भएको रहेछ यो कुराबाट बुझिन्छ क्या भनेपछि अब बिनाजी तपाईँलाई के लाग्छ बिनाजी भेटाउनुहुन्छ त हेर्नुहोस् अब मेरो विचार सबैको विचार बिना सापकोटा होइन सुजिता भण्डारी सविता भण्डारी लगायत अहिले सम्पूर्ण मृत हुनुभएको छ नि उहाँहरू जस्तो केस सुन्न नपरोस् उहाँ बिना सापकोटा सकुशल फर्केर आइदिनुहोस् होइन अब काहीँ केही रहेछ भने पनि उहाँ फर्केर आइदिनुहोस् भन्ने चाहिँ हाम्रो चाहना हो तर पनि अहिले चाहिँ के लाग्न थाल्यो भन्दाखेरि यत्रो समयसम्म नभेटाउँदा न उहाँकोलाई केही भइसक्यो कि भन्ने पनि डर छ हाम्रो चाहना त उहाँ सकुशल फिर्ता आइदिनुहोस् होइन भन्ने नै हो अब त्यो चाहिँ 100% भन्न सकिँदैन किन भन्दाखेरि यसरी होइन चारैतर्फ उहाँको केस थाहा नपाउने अहिले कोही पनि छैन भनेपछि त्यो कोही न कोहीले देख्नुपर्ने यदि उनी जीवित थिइन् भने जस्तो पनि लाग्छ क्या उहाँको बुवाले त आश मारिसक्नु भयो हामीले कहाँबाट आश राख्ने होइन किनभने यत्रो सामाजिक सञ्जालभरि छ्याप्त हुँदाखेरि काहीँ न काहीँ काहीँ कुनै अवस्थामा थिइन् भने फोन कल आउँथ्यो केही हुन्थ्यो बिना सबकोटा यहाँ छिन् भन्ने इन्फर्मेसन आउँथ्यो केही पनि नआएको कारणले न केही भइसकेको भन्ने चाहिँ प्रबल सम्भावना देखिन्छ के यसमा चाहिँ थर्ड एउटा तेस्रो पात्र हुनुहुन्छ नि उहाँको एउटा ट्राइङ्गल लभ स्टोरीको चाहिँ एउटा पात्र उहाँको चाहिँ कुराहरू आइरहेको छैन तपाईँले उहाँको बुझ्नु भएको छ कि प्रवेशको नयाँ गर्लफ्रेन्ड अथवा होइन तेस्रो एउटा चाहिँ पात्र अथवा ट्राइङ्गल लभ स्टोरीको अर्को पात्रको विषयमा चाहिँ तपाईँले हेर्नु भएको छ हेर्नुहोस् हेरेको छु र म चाहिँ के भन्न चाहन्छु भने मैले त पटक पटक भनेको छु कि प्रवेश कडेल जति दोषी हो नि उसको त्यो थर्ड पात्र थर्ड केटी त्यत्तिकै दोषी हो उसलाई पनि ल्याएर छानबिन होस् उनीहरू दुईजनाको षड्यन्त्र नभए यो केसमा अब अरू समथिङ हुन्छ नि धेरै चेलीहरूलाई बलात्कारपछि हत्या विभिन्न अरू व्यक्तिको संलग्नता हुन्छ नि कसैको रिसिभी कसैको यो केही पनि होइन यो प्रवेश कडेल र त्यही केटीकै कारणले भएको हो त्यो केटीलाई पनि ल्याएर चाहिँ होइन यहाँ थुन्नु पऱ्यो दुईजनालाई नै कडाभन्दा कडा भनौँ न पुलिसको भनिन्छ पुलिसको टर्चर एकदमै कडा हुन्छ त्यो टर्चर सहन नसकेर मान्छेले आफ्नो अपराध गरेको पनि बक्छ भन्ने कुरामा चाहिँ यहाँ चाहिँ अहिले अपोजिट छ क्या पैसा पेलिदियो भने किनभने इङ्ल्यान्ड गएको केटा पैसा पेलिदिएर चाहिँ यहाँ त्यो देखाउनलाई मात्र प्रशासनभित्र थुनिएको हो कि नभए अहिलेसम्म यो पत्ता नलाग्नुको कारण के त यदि उनी जीवित छिन् भने किन पत्ता नलागेको मृत छिन् भने किन चाहिँ प्रवेशको मुखबाट चाहिँ किन सुन्न नपाएको यहाँ चाहिँ एउटा अर्को रहस्यमय कुरा के छ भन्दा एटिएमबाट हामीले सिसिटिभी फुटेज पनि देखेका छौँ होइन भित्र छिर्दाको छ उनी बाहिर निस्केपछि कहाँ गइन् कता बेपत्ता भएन सिसिटिभी फुटेज नै गायब हुनुको रहस्य चाहिँ के हो त यो पनि ठुलो रहस्यको कुरा हो नि त त्यो दिनदेखि आजसम्म पत्ता नलाग्नु र उनी नारायणीमै हाम फालेको भए पनि त देख्ने व्यक्तिहरू पनि त हुन्थ्यो होला नि कसैले नदेख्नु के हो कसो हो भनेपछि एउटा मान्छे हो नि त होइन कसरी उठ्छ कसरी गायब हुन्छ त्यो त गायब हुन सियो पनि होइन होइन त्यो त देखिँदै नदेख्दैन एउटा मान्छेको देखिन्थ्यो होला नि कसैले देखेका हुन्थ्यो होला यतिन्जेलसम्म कसैले देखेका थियो भने भनिदिन्थ्यो होला भनेपछि यहाँ चाहिँ ठुलो रहस्य लुकेको छ क्या प्रशासन पनि धेरै केसमा मिलेको छ नि त नमिलेको छ जस्तो लाग्छ कि जसरी उहाँको बिना सापकोटाको एउटा फुटेज सिसिटिभी फुटेज चाहिँ हिँड्दै गरेको तपाईँले हेर्नु भएको छ त्यो हजुर हजुर हेरेछु त्यो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो उहाँ बिनाजी नै हो जस्तो लाग्यो तपाईँलाई उहाँको त्यो अनुहारको स्ट्रक्चर अनुहार र चाहिँ बडीको स्ट्रक्चर हेर्दाखेरि बिनाजी नै हो कि अथवा अर्कै फुटेज देखाएको जस्तो तपाईँलाई के लाग्छ हेर्नुहोस् अब मलाई चाहिँ त्यो फुटेज हेर्दा चाहिँ बिना नै हुनसक्छ जस्तो लाग्छ किनभने फास्ट हिँडे जस्तो छ हजुर एकदमै त्यो त मान्छेलाई यस्तो हुन्छ नि त उहाँ त्यति बेला जब झगडा पऱ्यो नि त्यसपछि बाहिर निस्किँदा पनि बिना ढल्नु भएको छ त्यसपछि उहाँहरूको डिस्कस कति होला मान्छे रिसको आवेगमा आफूलाई कन्ट्रोल गर्न सक्दैन र त्यो हिँड्ने छिटो छिटो हुन्छ किनभने के गरौँ कसो गरौँ अब उनले त्यत्रो धोका पाकी छिन् नि त्यो कारणले गर्दा छिटो छिटो हिँडेर केही कदम उचाल्न अब केही कदम नराम्रो कदम चाल्नलाई चाहिँ हिँडेकी हुन् मान्छे रिसको आवेगमा त्यस्तो
तारै लोसिएर हैन के गरौ कस गरौ भने हिँदैन मान्छेको ध्यान भनौं न मान्छेको दिमाग नै अर्कै ठाउँमा पुगेको हुन्छ हैन उनको सोच्न सक्ने क्षमता नै हुँदैन त्यतिबेला मान्छेको भनेपछि त्यो हुन सक्छ जस्तो लाग्छ मलाई होला जस्तो लाग्छ हस् त यहाँलाई धेरै धन्यवाद र जाँदा अन्त्यमा के भन्नुहुन्छ जाँदा जाँदै अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने यदि बिना सापकोटा सकुशल छिन् भनेर कतै भनिन्छ सबैले भनेको जस्तो कतै होइन त्यति डिप्रेस भएर कतै बसेकी छिन् भने परिवारसम्म आइदिनुहोस् होइन किनभने तपाईँको परिवारमा एकदमै आमा बुवादेखि लिएर सबैजना टर्चरमा हुनुहुन्छ दुःखमा हुनुहुन्छ पीडामा हुनुहुन्छ तपाईँ आयो भने अलिकति सान्त्वना मिल्छ भन्न चाहन्छु र अर्को कुरा न प्रवेश र उसको केटी मिलेर काहीँ किडन्यापदेखि लिएर विभिन्न कुराहरू आएको छ होइन कतै छन् भने पनि त्यो कुरा खोलिदिनु पर्यो प्रहरी प्रशासनले चाहिँ कडा रूपमा चाहिँ होइन प्रवेशसँग पेस आउनु पर्यो प्रहरीको टर्चर जस्तो हुन्छ त्यो टर्चर प्रयोग गर्नु पर्यो पैसामा नबिकोस् प्रहरी प्रशासन र अर्को कुरा चाहिँ होइन अब भनौँ न उनलाई चाहिँ छिटोभन्दा छिटो खोज्ने प्रयास हो भव्यतव्य भइसकेको रहेछ भने पनि होइन उनको शरीर फेला पर्यो भने चाहिँ परिवारलाई अलिकति भए पनि शान्त हुन्थ्यो जस्तो लाग्छ मलाई हस् त सविताजी यहाँले हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्कार नमस्कार